तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट गीत गाउन्या गिटार कोइलै केहीमा नाइन लाज गीत गाउन्या गिटार कोइलै केहीमा नाइन लाज सुरिलो स्वरका धनी न्युते रछन् आज सुरिलो स्वरका धनी न्युते रछन् आज। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसरेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी प्रेम ओड रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज भोलो तमले ढोका भेटलाई युट्युबका माध्यमबाटै सुन्ना छौ देख्या कसैले कार्यक्रम चल्ला रे ठिक समयमा सुन्न नाइसक्या भने तमलाई जै बेला सुन्नाकी लेखा सार हुन्छ तमले तसै बेला ढोका भेट सुन्न सक्यौ। युट्युबमा गया ढोका भेट खोज्या मजासित तमले जै दिनका कार्यक्रम सुन्न चाहन्यौ तै दिनका कार्यक्रम तमले सुन्न सक्यौ। हामीले हरेक कार्यक्रमलाई युट्युबमा राख्दै गरिराख्यौँ। ढोका भेट विशुद्ध डोटेली भाषाको कार्यक्रम हो तमुनलाई थाहै छ। हम्मरी बोली बोल्नु पड्या यो कार्यक्रममा देख्या आफ्नै गाउँघर कि बोली गद्दौँ कार्यक्रम ढोका भेटमा हप्तामा हम 5 दिन हुनु तमसित ढोका भेट गद्दाको लेखा रे फरक दिन फरक किसिमले ढोका भेट गद्दौँ तमुनलाई थाहै छ। आज शनिबार हो देख्या शनिबार हम एकजना पौनालाई लेबर आउनु ढोका भेटमा पौनासित कि कुराकानी गद्दौँ कबै हामीले कलाकारलाई समेटौँ कबै भाषाविदलाई समेटौँ कबै संस्कृतिविदलाई समेटौँ डोटेली भाषा साहित्यमा कलम चलाउने सर्जक मठे श्रोतासम्म सबैको प्रतिनिधित्व हुने कलाकार स्थानीय कलाकार राष्ट्रिय स्तरमा नौचलेका कलाकार सबैलाई समेट्या कार्यक्रम हो ढोका भेट। आजले एकजना पौना छन् तमरा मनमा लागिरहेछ देख्या पक्कालाई कसै आजले लेग्या आज कहिले या रहेछन् भन्ने मनमा खुल्दुली हुन्नारै हो पक्कालाई। आज सुदूरपश्चिमका बहुचर्चित डेउडा गायक महेश कुमार औजी हमसित जोडिरहन देख्या आजका पौना बहुतै निका कलाकार महेश कुमार औजी भने बरे सायद नपछाड्न मान्छे कमकमै होला गेदा मेदाबठे बुढा सैना सबै मान्छेलाई थाहा छ कि महेश कुमार औजीका गीत तमुनले सुनिसकिरहेछौ। घुम बादल अपिका रोल कलेजी कटाउने माया घुम्टो ओडी लाजमाणेकी जन्मभूमि मेरी बैतडी सोराड अनिता यही बिराना देश म त कसरी रन्या हौ कहाँ होलो मायाको किल्ला जाली माया रहेछ सुवा तेरी मिठी बोलीमा जस्ता तमाम डेउडा गीत सङ्गीतले श्रोता दर्शकको मन जितिसकिरहेछ। बहुत व्यस्त कलाकार भन्नु पर्छ महेश कुमार औजी। विभिन्न मेला महोत्सवमा तमले उनलाई प्रत्यक्षलै देखिरहेछौ देख्या कला गलका सौकार बहुतै मिठो घुइलो डाको छ प्रत्यक्षलाई उनीहरू डाको सुनुन्जा हामीलाई झिक्का आनन्द हुन्छ देख्या सबैलाई थाहै छ डाको सुनिसकिरहेको हो बहुतजना सङ्गीले आज प्रत्यक्ष उनीहरू डाकामा भौतिक गीत सुन्ला देख्या कि हामीले कलेजी कटाउने माया सम्झेर रुनी है ईसा शब्द सुनन्ज्या चसक्क कनाए कल जाने छेडे जसो हुन्थ्यो। तति मिठा गीत गाउने गायक महेश कुमार औजी आज हमसित छन्। कार्यक्रम सकिन्जासम्म रेडियो सुने साथ दिया भन्न चाहनौ। उनीसित कि कुराकानी थोक्काइदिएरमा अगाडि बढौँला। उनलाई स्वागत गर्दा आए पहिले ढोका भिटका दारू गाड्डौँ भौती मिठा व्यापारिक सन्देश बठे।
विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ झिक्कै जानकारी पाउनाको लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060 है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भणा ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हनियो भौती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुर हौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन्दिया हाँ दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ता मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोकाभिटका दारूगाडा बहुतै मिठा व्यापारिक सन्देशबाट अब ब्यालु नगरबाट आजका हाम्रा पाहुना सुदूरपश्चिमका बहुचर्चित देउडा गायक महेश कुमार औजीलाई कार्यक्रम ढोकाभिटमा स्वागत गरिहालौ। महेशजी स्वागत छ तपाईँलाई कार्यक्रम ढोकाभिटमा। हजुर धन्यवाद। रेडियो सुन्दै बसेका तमाम श्रोतागण
तम सबलाई मेरो नमस्कार हजुर। निका छौ त महेशजी? हजुर ठिक छ, हजुर ठिक छ। खानपिन खायो अब? खानपिन भर्खरै खाइयो हजुर। आज खानपिन खाएबाट ढोका बिट हुन्न छे। हामीले हरेक कलाकारका पृष्ठभूमिबाट कुराकानी अगाडि बढाउने गरिराख्यौँ। कार्यक्रमको नियमै पृष्ठभूमिबाट अगाडि बढाउने छ देख्या। तमरो जन्म कहाँ भया हो रे, बाल्यकाल के कसरी बिताए थिया, नाना सुनाका केही सम्झना पक्कालै देख्या। महेश कुमार औजी भणभर त अहिले मान्छे सबैले तमलाई पछाड्ना, तमरा विगतका दिन के कसा थिया यी बारेमा थोक्काइ कुराकानी बताइदियो। जन्म हुन्ज्या उठेर यहाँसम्म पुगुन्ज्यासम्मको यात्रामा थोक्की कुराकानी। हजुर अब मेरो जन्मस्थान कहीँ हो, बैतडी हो। बैतडी अहिले पञ्चेश्वर गाउँपालिका 6 वडा नम्बर 6 बैतडी जिल्ला। अब फेरि अहिले पल्लीसराले भन्नान्, मैले त आफ्नो आफ्नो तरिकाले चिन्नान्। त्यहीँ मेरो जन्म भयो। त्यसपछि सामान्य अब हरेक कुराहरू भने अब बचपनका दिनहरू सबै त्यहीँ बितायो, त्यहीँ खेल्यो, त्यहीँ हुर्क्यो। त्यसपछि अब जागिरको सिलसिलामा घरतिर आइयो, अब काठमाडौँतिरै बसाएको छ। जन्मभूमि मेरी बैतडी सोराड। आफ्नो जन्मभूमिलाई चिनु न कि न्युति सोराड क्षेत्रको प्रतिनिधित्व गरेर एक गीतलाई बजारमा ल्याए। जो गीत बहुत सफल नै भयो। सुदूरपश्चिममा एक नमुना गीत भन्नु पर्छ, कियाकि तमले गाएका तन शब्द बहुत मार्मिक छन्। त्यसपश्चात तमरा डाका गीत बलाई छ, डाको बहुत रुबस छ तमरो। सुनन्जा जति सुनालै हामीलाई धो नहुने खालको तमरो डाकु छ पक्कालाई महेशजी। तमले यो गीत गाउने सोच खास कसरी बनाया? जन्मभूमिलाई भजसाले छाडेर अर्काका ठाउँमा झन्नार्यान मान्छे देख्या। तमले दूर जाएबरलाई आफ्ना जन्मभूमिकी याद विशेष गरेर आफ्ना जन्मभूमिलाई सम्झिबर तति निको गीत बनाया। आफ्नो जन्मभूमिलाई सम्झिबर गीत बनाउनु पर्छ भन्ने सोच तुम्हारा मनमा कसरी आयो? त्यो त इसो हो हाम्रो। अब मान्छे जन्मभूमिमा जन्मिन्छ भने जो ठाउँ र यो ठाउँप्रतिको माया त भइजान्छ। आफ्नो जन्मभूमिप्रतिको माया हरेक व्यक्ति हरेक मान्छेलाई हुन्छ। त्यसै क्रममा अब हामीलाई त्यो माया छ भने अब कलाकार हुनका नाताले त्यही चिजलाई कसरी गीत मार्फत प्रस्तुत गर्न सकिन्छ भन्ने अब एक कुरा आयो। अनि त्यसै आधारले त्यही गीतलाई बनायो। आफ्नो जन्मभूमिप्रतिको माया अब हाम्रो विशेष अब जन्मभूमि मेरो ताको अब सोराड बैतडी हाम्रो जन्मभूमि भयो होइन। हुन हिसाबले त्यही गीत ठाउँको अलिकति नाम आओस्, त्यो ठाउँलाई अलिकति के चिनाउन सकिन्छ कि त्यहाँका अब ठाउँहरूलाई विशेष रूपले तपाईँलाई चिनाउनु पऱ्यो। र आफ्नो जन्मभूमिप्रतिको माया हो, त्यो मायालाई अलिकति बाहिर निकाल्नु कि भन्ने आधारले त्यो गीतको सिर्जना भएको हो। पछि अब श्रोताले मनले चलाएको गीतलाई जन्मभूमि मेरो बैतडी सोराड ठिकै भयो। अहिलेको समयमा मैले भन्नु खोजेको कसो हो कि बहुत जसा मान्छे आफ्नो जन्मभूमिलाई छाडेर अर्काका ठौर बसाइ सद्दार्यान, आफ्ना जन्म हुर्किया ठाउँको माटोलाई घृणा गद्दार्यान, जग्गा जमिन बाँझो छाडिदिन्नार्यान। तनलाई तम के भन्न चाहन्छौ? तमले त एक सन्देश दिने खालको जन्मभूमिलाई माया गद्या खालको माया गद्द पर्छ भन्ने सन्देश दिने खालको गीत तमले बजारमा ल्याए। जन्मभूमिलाई माया गरे, जल जन्मभूमि छाडेर अर्काका ठौर बसाइ सद्दार्यान, तसा किसिमका सोच भएका मान्छेलाई तम के भन्न चाहन्छौ कार्यक्रम ढोका बिटका माध्यमबाट? सबै पनि अब यसो छ अहिले अलि आधुनिकतासँगै मान्छे अलिकति अब के भन्नु पर्ने आधुनिकतासँगै मान्छे अलिकति के नयाँ चिज अलिकति सुविधा सम्पन्न चिज हेर्दै अहिलेको माहौल छ। त्यो माहौलमा अलिकति कोही मान्छे त्यही तरिकाले अलिकति ध्यान आफ्नो ठाउँ छाडिदिएर अन्त भनेर अब हिसाबले स्वाभाविकलाई हो। तर आफ्नो ठाउँको माया जो आफ्नो जन्मभूमिप्रतिको माया छ त्यो माया ममता र त्यहाँको विसर्जन आइपऱ्यो, जन्मभूमिलाई विसर्जन आइपऱ्यो, त्यो भन्ने काम हो। तर अब धनान मान्छे अब एक ठाउँ बसी अर्को ठाउँ र अलिकति बसाइएको रहेको इत्यादि कुराहरूमा विभिन्नको आफ्नो ठाउँ र अलिकति अब स्वाभाविकले भनेर के भने त्यसलाई भयो। त्यसपछि भुल्नै पऱ्यो आफ्नो ठाउँलाई, आफ्नो जन्मभूमिलाई, आफ्नो जन्मेको माटोलाई
ताको हाम्रो कला संस्कृति पहिला भुल्नु नपऱ्यो, पहिला मनमा राखेर अलिकति के हाम्रो परिस्थिति बाध्यता इत्यादिले गर्दा भएर यदि गइन्छ भने त्यो ठुल्ठुलो के हुन्छ, तर त्यो ठाउँलाई भुल्नु नपऱ्यो, हामीले आफ्नो जन्मभूमि चाहिँ बिर्सनु नपऱ्यो। हजुर त्यही भन्नु चाहन्छु। जन्मेभूमि मेरी बैतडी सोराड थोक्कै तमरा डाकामा सुनाइदिए बहुत ही स्वाइलो हुने थियो। ल ठिक छ, त्यसको आवाज त ठिक सुनिरहेछ अँ ठिक सुनिरहेछ। त्यो यहाँ अलिक सानो सानो सुनिरहेको ठिकै हुँदैन। हजुर ल ठिक छ, म अलिकति रुमतिर छु, अलिकति हार्मोनियम। हजुर हजुर सुरु गर। आफ्नै ठाउँको आफैले अब गर्नु छ विकास फर्किआया म त जन्मभूमि मेरी बैतडी छोराडा, जन्मभूमि मेरी बैतडी छोराडा, जल गरिदसलाई गर्ने आफ्नो देश। हजुर हजुर महेशजी, तमरा जसो घुइलो डाको सबै मानसुनका नाइ हुनु देखा तमरो गलो प्रकृतिको उपहार हो कि अथवा के विशेष खानपिनका कारणले तमरा आनी बानीका कारणले अभ्यास कतिको गरन्छौ यति निको डाको बनाइरहेछौ? अब यो त यो कहिलेतिर अब जब नै हो, अब यो भगवानको देन नै हो, यो आवाज जस्तो बनाइदिनु तथा अब अलिकति रियाज आवश्यक हुन्छ। हजुर अलिकति प्र्याक्टिस अब रियाज गरिराखेर हुन्छ। यो आवाजलाई अब अलिकति रियाज गरेर त्यसलाई अलिकति जोड मैले गर्छु, अलिकति हाई नट लो नट हुने हुन नि त अलिकति आरो अप्रोमा अलिक सजिलो हुन्छ। रियाज ठुलो कुरो हो, तर त्यसमा गड गिफ्टेडै हो भगवानको देन। देउडा गीत सङ्गीत क्षेत्रमा खुट्टु टेके कति वर्ष भयो तमलाई? अब हुन त म पहिलादेखि नै गाउँथेँ, मेरो अब यो पारिवारिक माहौलै अब सङ्गीतमय भयो। बुवाले कलाकार मेरा, दिदीले कलाकार हुँदा कलिलो परिस्थिति हुनु, अब समाजमा हुर्केको मान्छे अनि पहिलादेखि नै गाउने हुनु बचपनदेखि। अब स्कुलका दिनहरूमा सानैदेखि गाउने, अब त्यो हिसाबले फेरि व्यावसायिक रूपले मेरो 55-56मा एउटा गीत रेकर्डिङ गर्थ्यो हामीले। बाबाले मैले दुई बाउ छोरा मिलकर एक एल्बम लिए हामीले, त्यही 56-57मा हामीले। त्यहाँबाट फेरि आधिकारिक रूपले गीत सङ्गीतको अब भयो। 2055-56तिर भन्दा लगभग 20-22 वर्ष भइसकिया रहेछन् तमले यो क्षेत्रमा आए त? त्यही त, अब गीत गाउनु त बचपनैदेखि सुरु गरेको हो। व्यावसायिक रूपले भनौँ कि अलिकति एल्बमहरू मार्फत चाहिँ त्यहाँबाट सुरु गऱ्यो हामीले। हजुर तमले 2055-56तिर सुरुमा देउडा गीत रेकर्ड गर्दै बेलाका तै गीतका के शब्द तमरा मनमा अहिले छन् कि त्यो भाका शब्द कोही किसिमको गीत गाइथ्या तमले? त्यो पहिलो एल्बम थियो मेरो एउटा परदेशीको सम्झना भन्ने। परदेशीको सम्झनामा एक चैतकी बाँसुरी बजाई भन्ने मेरो पहिलो गीत थियो। चैतकी बाँसुली बजाई ठ्याक्क चैतको महिनालाई उन्नास देखा फागुन सकिएर बाँसुली बजाउने महिना समय सान्दर्भिकलाई हुने जसो छ। हुन्छ तै गीत गाउन सकिन्छ भने थोक्का गाइदिए। ल म कोसिस गर्दा हजुर। प्यारी हुई चैतकी बाँसुरी बजाई,
तेरे से प्यारी हुई कैसा बांसुरी बजाई अपने तैयारे घूट का बांसुरी लगाई माता जान सुकार देखो कैसा बांसुरी बजाई अपने तैयारे घूट का बांसुरी लगाई अपने तैयारे घूट का बांसुरी लगाई हजुर घुटुक्क बाडुली लुने वाला थियो कि नाइ तै बेला बाडुली लुने वाला थियो कि नाइ महिषीलाई तै बेला बाडुली लाउने वाला त अब तथा मेन थियो अब हल्का ठिका बाडुली लाग्ने भयो जिबेलै विशेष मान्छे नाइ थियो अब बाडुली त इष्टमित्रले लौनान देख्या खाना खाने बेर लौने बाडुली सेला लाग्ने भयो अब खाने इन्डिया बाटुल लाग्ने कहिले अब सिधो डासा खाएर बाटुल हिस्की लाग्ने त्यस्तो थिएन है अहिले त घर गृहस्थीमा बाँधी गयो हो देख्या हजुर अहिले त घर गृहस्थीमा बाँधी गयो हो अनि घर गृहस्थी अहिले त अब घर गृहस्थी छ दुईटा बच्चा छन् मेरा हजुर छोराछोरी एक छोरा एक छोरी के गर्दा छौ सङ्गीत सिकाउन छौ त ठिकै छ अहिले पढाइ गरेर बच्चा अब अन्त इन्ट्रेस्ट खान कहिले गीत सिट अब हार्मोनियम कोठामा भयो कहिले बजाउने भयो गिटार सिटार अहिलेको सिस्टम बच्चानको हजुर तुमले पारिवारिक रूपमा लै अगाडि कुराले भन्या कि पारिवारिक माहौल सङ्गीतमय वातावरण थियो भनेर अगाडि कुरा राख्या महेशजी घरकी मौजौमा बाबाले कलाकार र्यान बाबा कलाकारै हुनाले तम यी क्षेत्रतिर आया हो सायद त्यही त अब समय हो मेन कुरा अब पारिवारिक माहौलै भयो भने अब सबैको हौसला हो अब स्कुलमा पढाउँदा अब गीत गाएर ठिक छ आवाज राम्रो छ गाउनु पनि छ भन्ने एक हौसला हुन्थ्यो त्यसै आधारले एक रहरलै थियो अब आवाज ठिकै थियो गीत गाउनेको रहर पहिलेपट्टि ठिक छ त्यो हिसाबले अब एक एल्बम निकाल्नु केसेट निकाल्नु मैले घुम्ने टाइपको त्यो थियो मनमा धारणा त्यसपछि केसेट निकालियो पहिले त्यो केसेट ठिकै गयो मान्छेले रुचाइले दियो ठिक छ भन्दै गयो अलिकति त्यसले हौसला मिल्यो अब तथा गाउन ल्याउन अब अगाडि आयौँ भने अहिलेसम्म आयो सबै श्रोता दर्शकको माया भयो सबैले मन पराइदियो गीतहरू र अहिलेसम्म एक नाम भनौँ महेश कुमार चिन्नाम त्यसैमा एकदम खुसी छु भनौँ एक नाम पाइरहेको थियौँ अलिकति माया पाइरहेको थियौँ श्रोताको खुसी छु आजै 20-22 वर्ष अगाडिको गीत सङ्गीतको बजारलाई अहिलेको गीत सङ्गीतको बजारको तुलना गरन्ज्या तमले कोही किसिमले मूल्याङ्कन गरन्छौ विगतका दिनको बजार अवस्था व्यवस्था ठिक थियो कि अथवा अहिलेका दिनको बजार व्यवस्था ठिक छ अब समय परिस्थिति अनुसार सबै कुरा अलिकति चेन्ज हुँदै जान्छ होला हजुर त्यसै क्रममा अब पहिलाको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा अलिकति भिन्नता छ फरक छ केही कुराहरू अब अहिलेको गीत सङ्गीत अपन सुन्दैहरू छ सबैलाई थाहा छ पहिलाको तुलनामा अहिले अलिक फरक त फरकै हो तर पहिला के थियो अलिकति मौलिकता बढी थियो हामी देउडा गीत भन्छ नि हाम्रो आफ्नै मिठास थियो आफ्नै मेलोडी थियो देउडा गीत मान्छे ट्याक्क थाहा भइजान्थ्यो एक म्युजिकको धुन बजाउँछ नि ओहो यो देउडाको हो मेलोडी भन्ने एक टाइपको हुन्थ्यो तर अहिले तमरा छुट्याउनु गाह्रो छ हुन त केही कुराहरू राम्रो नै छ अहिले देउडा पनि ठिकै छ मार्केट राम्रो छ अहिले प्रतिस्पर्धामा पनि अगाडि छ देउडा पनि तर मौलिक चिजहरू जो टिपिकल चिजहरू छन् पहिलाको त्यो चिज त्यो मौलिकता नै भइदियो अब अहिले अलिकति बनावटी कुराहरू छन् धेरै कुराहरू त्यही फरक जस्तो लागिरहेछ मलाई अहिले हजुर तमरा बहुत जसा श्रोता दर्शकको गुनासो के छ भने महेशजीले पछिल्ला दिनमा व्यवसायतिर हात हालिबर गीत सङ्गीत क्षेत्रमा थोक्काए माया मार्यो हो कि रुपियाँका पछाडि लाग्यो कि महेशजी उसले उनीहरू घुइलो डाको हामीले आज भोल कम्मो सुन्नु पाउनाऱ्यौँ नयाँ कसैले कम्मो ल्याउनाऱ्यान् भन्ने एक किसिमको गुनासो छ के भन्न चाहन्छौ के तयारी छ कि नयाँ हुने एकदम अब कलाकार हुनु गीत सङ्गीत अब गाउनु पर्छ त्यो मेरो रहरै भयो
त्यसमा धेरै श्रोताको मलाई फोन गरेर धेरै भन्दा दाइ तपाईँको गीत खै गीतमा आएन कहिले यो परिस्थितिले अलिकति त्यसै भयो अब लकडाउनको बेला भयो त्यसका अब यो माहौललाई अलिकति त्यस्तो हुन हिसाबले विशेष मैले आफ्नो तरिकाले गीत दिन नसकेको अवस्था हो। उसले रेकर्डिङ छन् मेरा 2-3वटा गीत 3-4वटा गीत रेकर्डिङ गरे हामी अब त्यसलाई बजारमा ल्याउन मात्रै बाँकी थियो। अब अहिले त कसो भइदियो त मलाई भन्नुहुन्छ भने पहिला जस्तो अडियोको कम माहौल भयो क्या। पहिला अडियो गीत गरिन्थ्यो हामी केसिटको जमाना हुन्थ्यो इत्यादि एप्पल भेट्छ। अहिले त गीत बनाइसके पश्चात भिडियो कम्पलसरी भिडियोलाई बनाउनै पर्छ भन्ने एक बन्दैछ ट्रेन हो रहेछ मलाई। त्यो आधारले विभिन्न गीतहरू छन्। अब यो लकडाउनको बेला यथो भ्याइ नसकिया अवस्था फेरि तपाईँको भिजुअलाइज गर्दाखेरि अलिकति अप्ठ्यारो अवस्था हुनाले केही गीतहरू पेन्डिङमा छन् मेरा। नयाँ गीतहरू एकदम तयारीमा छु। श्रोताहरूको धेरै धेरै फोन गरेर नि धेरै भन्नु हामी तपाईँलाई गीत नसुन्नु होला के हो कसो हो। तर सबैलाई मैले अब निवेदन गर्न चाहन्छु कि चाँडै अब गीत छ आउन यसो सुनिदिए अहिले त हुन्छ। एक हिसाबले त माहौल निको छ। अब अहिले इन्टरनेटको जमाना छ। तपाईँले बजार घुम्नु पहिले घुमघुमगर केसिट खोजिन्थ्यो यसो गरिन्छ जस्तो लागेको छैन। अहिले युट्युब सर्च गऱ्यो भने अब महेश कुमार औजी नामले सर्च गरिदियो भने टक्क गीतहरू आउन सजिलो छ। जी भाइ पहिलेका दिनका है बजारमा गीत खोज्दाको लेखा अहिलेको समयमा सजी छ। झोलाइन क्यासेट बुकबाट दोकानमा दौड्नु पर्ने श्रोता खोज्नु पर्ने त्यो किसिमको जमाना नाइ थियो। अहिले घरैमा बसबरलाई इन्टरनेटका माध्यमबाट गीत सुन्नकी लेखा सजिलो भइरहेछ। यो एक किसिमको कलाकारकी लेखाले उपलब्धि मान्नु पर्छ देखा एकदम एकदम ठिकै छ। माहौल राम्रो भएछ अहिले। तर अब हाम्रो ठाउँ र पहुँच कहीँ कहीँ नाइ थिएन। जति अब जति एक मार्केट छ त्यति ठाउँ र हाम्रो प्रत्येक ठाउँमा यो पहुँच यदि पुगिसक्यो भने नेटको इन्टरनेटको माध्यमले जतातता ग्यास राम्रो पुगिसकेका खण्डमा अझै राम्रो हुने थियो। हाम्रा सहरी इलाकाहरूमा भनौँ अब कहीँ कहीँ त अब गाउँपालिकातिरले त्यो व्यवस्था गरिरहेछ। तर पनि सबैका ठाउँ र अलिकति सहज रूपले कहीँ एक पहुँच पुगिदियो भने अझै राम्रो हुने यो कुराहरू थियो। महेशजी थोक्काइ बेर स्याबिस्या गद्या बेलालै हुन्नासे देख्या डाकु घुइलो छ भने मैले सुरुमालै भने आज बर्ता है बर्ता तमले गीत गाइदियाले हम निकुलै मान्ने थिया। एक गीत तमारा डाकामा सुन्नु तमरो चर्चित गीत हमलाई सुनाइदियो त्यही पछाडि थोक्काइ बेर स्याबिस्या गर्ला। अब तमराई रोजाइमा अब तमरा गीत त बहुत ही चर्चित गीत छन्। हजारौँ गीत तमले गाइरहेछौ देख्या। हुन्छ तमराई रोजाइमा सुन्नु अहिले। ठिक छ। गीत पछिल्लो समयमा खुब मन परायो श्रोताहरूले। अलिकति ठाडी भाका हाम्रो अब त्यहाँको विशेष ठाडी भाकाले धेरै रुचाउनु हामी। ठाडी भाका अहिलेको अवस्थामा लोप हुन्नार्यो भाकालाई भने हुन्छ किनकि ठाडी भाका अहिले पछिल्ला दिनमा कम्म बजारमालाई उन्नार्यान्। यो गाउने चलनलाई मोबाइल यो फेसबुक अहिलेको यो जमाना अनुसार बहुत जसा मान्छे तैतिर व्यस्त भए ठाडी भाकालाई हामीले बसुन पर्ने अवस्था छ। ठिक छ ठाडी भाकै सुनाइदियो। हुन्छ हुन्छ एउटा पुरानो ठाडी भाका छ त्यसलाई म आज तेरा देखा कि बैठाए घुम बादल आरो होली का प्यारी ममता तेरी खोला पद पाना बादल का तुम घुम बादल आती का रोला प्यारी ममता तेरी खोला जहाज प्यारी ममता तेरी खोला
रौला के दर देवता जाए घुम बादल आती का रोला फुलबाजी चढ़ाए प्यारी मनता तेरी सोना काशी सुंदी हंसदा चिल्लाए घुम बादल आती का रोला आंसू जल बढ़ाए प्यारी मनता तेरी सोला आंसू जल बढ़ाए प्यारी मनता तेरी सोला। आँसु जन बगाई प्यारी मन त तेरी कोला कठैलाडी। कति मिठा शब्द, कति मिठो डाको, भौती भौती बलाइ छ भन्नु पर्छ तमरा डाका कि महेशजी। भौती आनन्द आयो यो ठाडी भाका सुनन्जा। अहिले हमारा श्रोता संगी कि म जतिलाई ढोकाभेट सुन्नार्यान सबैलाई आनन्द हुन्नारे हो क्या कि आज सुदूरपश्चिमका बहुचर्चित डेवडा गायक महेश कुमार औजी हमसित सिन्धेगा ढोकाभेटमा अब थोक्काइ बेर हम स्याबिस्या गराल्लो भन्नार्यान पल्ला खण्डबठे प्रेमजी थोक्काइ बेर स्याबिस्या गद्दौँ तै पछा आजलाई उनसित कि कुरडी कानी गद्दाकी लेखा हुने हौ त मणा रेडियो छाडेबर काहीँ जन गया हाँ। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबठे रुपियाँका पुला पठाउन सकिन्या, गोजिन रुपियाँ कम भया झिक्क सकिन्या, बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या। नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ। झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउँ र गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तैँले भन्न त भनाल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो झान। लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टक टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो। भौती जानकारी की लेखा दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 98 47 12 0935।
मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्यमा आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुरौ एकै फिट मेरी भणी कुरडे ध्यान दिइबर सुन्दिया हा दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जीवडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 श्रोतासँगै ए थोक्काइ बेर किस्सा बिस्या पछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तमैले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट यी कार्यक्रमलाई तम www.radio7star.org अरे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज सुदूरपश्चिमका बहुचर्चित डेउडा गायक महेश कुमार औजीसित ढोकाभेट गद्दार्यौँ। उनीसितकी कुराकानीलाई अगाडि बढाउनौ। महेशजी तम त अहिले पछिल्ला दिनमा व्यावसायिक कलाकार भइसकिरहेछौ देख्या। अहिलेको अवस्थामा व्यवसाय चलाउनमा खास के समस्या छ, कसरी अगाडि बढ्या व्यवसाय चलाउनमा तमलाई खास क्यामा समस्या छ अहिले पछिल्लो दिनमा ठ्याक्क भनन्ज्या? अब व्यवसाय भन्नाले अब कलाकारका क्षेत्रमा यदि लागिरहेका मान्छेहरू पहिले उठिदिया हो त्यसै आधारमा अलिकति केही गर्न सकिन्छ कि अझै यो अब सङ्गीत क्षेत्रमा यो अब गीत सङ्गीतमा ताको हाम्रो कला संस्कृतिको क्षेत्रमा अझै राम्रो के गर्न सकिन्छ कि भन्ने हिसाबले एक स्टुडियो स्थापना गरेको हो। अब विभिन्न अब त्यो समस्याहरू त अब हो जान्छन् अब अहिले हमारा विशेषले जो अब विश्वव्यापी रूपमा जो अब यो कोरोनाको चाहिँ अब यो महामारी फैलियो यसले धेरै कुराहरू चाहिँ अब हरेक क्षेत्रमा अब यो कलाकारका क्षेत्रमा भन्नाले यो हरेक व्यवसायमा हरेक कुराहरूमा यसले प्रभाव पारेको अवस्था हो। प्रभाव अब अहिले कति अलिअलि सुचारू अब कुराहरू भयो भन्दा यसको प्रभाव चाहिँ पढ्यो क्या सबै क्षेत्रमा भन्नाले आधारले। हजुर तमले गीत सङ्गीत क्षेत्रकी लेखा केन गद्दो पढन्छ भन्ने उद्देश्यले व्यवसायमा हात हाल्या तमलाई तयमा फाइदा घाटासितको खास मतलब नाइ थियो तयको मतलब? त्यो त अब फाइदा गर्ला एक थियो हम ठुलो बिजनेस गर्नु गुस्सा गर्ला हुने हो। हाम्रो क्षेत्रमा त्यो भए हिसाबले तपाईँको स्थापना गरेको ठिकै छ। तपाईँले अब हाम्रो काम कारबारहरू अलिअलि चलिरहेछ। पहिला चाहिँ एकदमै प्रफिट हुनु पहिला व्यावसायिक रूपले कसैलाई निर्भर भएर गर्ला अगाडि भन्ने कसै के सोच्ने हो। यस गीत सङ्गीतलाई कसरी अगाडि बढाउन सकिन्छ त्यही हो हाम्रो मेन उद्देश्य हो। डेउडा गीत सङ्गीतको भविष्य तमले कसो देखिरहेछौ अबका दिनमा? भविष्य त एकदम राम्रो छ नि। अब हाम्रो आफ्नो मौलिकता हाम्रो मौलिकपन हम एकदम धनी छौँ क्या। हाम्रो हरेक कुराहरू छ तमरा। अब जसरी अरू गीतनको केही एक गीत हुन्छ फेरि लोक दोहोरी भनेको लोक दोहोरी छ, अर्को छ, अर्को छ। तर हाम्रा संस्कृतिमा हाम्रो देउडा गीत सङ्गीतभित्र हरेक कुरा छ। हरेक कुराको तमरा अब त्यहाँ घुम्यो घुम्दैन। अब देउडा खेल हाम्रो सुनाइ छ। त्यसपछि हाम्रा ठाडी भाका छन्, हाम्रा लोक भाका छन्, विभिन्न छन्। हाम्रा त्यहाँ छलिया हाम्रा छन्, त्यहाँ हुर्क्यौली वीर गाथाहरू त्यहाँ छन्।
मान्छेको पुरानो इतिहास त्यहाँ छ। अब अनेक कुरा छ नि, हामीले संस्कृति खोतल्यो भने त्यहाँको हाम्रो जुन ऐतिहासिक चिजहरू छन् ती चिजहरू खोतल्यो भने त्यहाँ त सागर छ नि, ठुलो छ। अब हामीले तपाईँको मूल्याङ्कन अझै अलिकति नयाँ अब जेनेरेसन भनौँ कि नयाँ पिँढी भनौँ कि नयाँ पिँढीलाई यी कुराहरू अझै पनि अब केही कुराहरू धेरै जसो कुराहरू त अब लोप्ने अवस्थामा छन्, कति जानकारी सबैलाई नयाँ छन्। तर यी कुराहरू हामीले खोल्यो, यी कुराहरू भित्री रूपले गयो भने हामीले यी कुराहरूलाई बाहिर ल्याउन सक्यो भने पक्कै पनि हाम्रो ठुलो मुहान छ एक संस्कृतिको। कसैका सन्दर्भमा कसै मेरो पछिल्लो समय छलिया गीतले मिल बजारमा लिए, त्यो छलिया गीतले खुब दर्शकले श्रोताले एकदम माया गरिदियो त्यो गीतलाई। त्यो एक लोप हुन लागेको एक संस्कृतिलाई उजागर होस् कि अब अहिले नयाँ ट्रेन आयो त्यहाँबाट। अब दिदी भन्यो अब काहीँ सानोतिनो प्रोग्राम पहिला एक टाइपको माहौल हुन्थ्यो, अब पञ्चे बाजा बजाउने एक हाम्रा सांस्कृतिक रूपले अब विशेष रूपले देवी देवतामा आस्था राख्ने मान्छे हाम्रा जमिन अब पञ्चे बाजा छन्, अब देवताका बाजा एक बजाउने सिस्टम थियो। शुभ कार्यमा डाइन दमा बजाए अब शुभ हुन्छ भन्ने एक त्यो मान्यता थियो। अब अहिले ती कुराहरू अलिअलि लोप हुन गए। त्यहाँबाट अब बिहा हुने बेलालाई लो डिजे फिट गरेर अब त्यो ठुल्ठुला स्पिकरहरू ल्याउने, डिजे गीतहरू बजाउने यो टाइपको माहौल आयो क्या। तर यही गर्दा हाम्रो पुरानो जो संस्कृति छ त्यो संस्कृति अलिअलि पछाडि पढ्ने अवस्था आयो। अब यी हुँदै पनि हामीले सबै मिलेर अलिकति आफ्नो कला संस्कृतिलाई कसरी अगाडि बढाउन सकिन्छ र एक लेखा के गर्न सकिन्छ। हामीले आफ्नै ठाउँमा हुने विभिन्न प्रोग्रामहरूमा एक संस्कृतिको जगेर्नाको लेखा अब उसरी ब्यानर बोर्डमा अब पर्चा पम्पलेटमा त कला संस्कृतिको संरक्षणका लागि भनेर त्यही हुन्छ प्रचार प्रसार। त्यो अब राज्य बसै भनौँ यहाँ स्थानीय बसै भनौँ जहाँ उठेले भनौँ कसैको नामले विभिन्न प्रोग्रामहरू आयोजना हुनुहुन्छ। तर वास्तविक रूपले हेर्यो भनेर अलिकति तपाईँको जति गर्नुपर्ने थियो त्यति चाहिँ उजागर गर्नु नसकेको अवस्था, अलिकति लोप हुन लागेको अवस्था चाहिँ यी कुराहरू छन्। यी कुराहरूलाई चाहिँ सबैले विशेष ध्यान दिएर यी कुराहरू आफ्नो संस्कृति जगाउनको अभियानमा सबै लागेर अलिकति के हुन सकिन्छ। पछिल्लो पिँढीमा हामी गर्व गर्न सकिए यो हाम्रो संस्कृति हो भन्ने यी कुराहरू चाहिँ अगाडि हामी राख्न सक्छौँ। पक्काले हामीलाई भन्न चाहनु कि जहिले हाम्रो संस्कृति धर्म रीतिरिवाज परम्परालाई बचाउने भनेर मेला महोत्सव आयोजना गर्दा एक त्यो पर्दामा जो लेखिसके पश्चात छाडा नाच देखाइबर डिस्को डान्स देखाइबर तै किसिमले मेला महोत्सव चलाउने अहिले पछिल्ला दिनमा बढ्ता देखिरहेछ। हमारा सुदूरपश्चिम का तम जैसा जो वास्तविक हमारा देउडा गीत गाउने कलाकर्मी त्यसपछि हमारा गाउँघरमा रहेका बहुत जसा फगारा छन् सगुनारा छन् देख्या जयलाई हामीले ल्याउनै पर्ने थियो त किसिमका कार्यक्रममा तन मान्छे ओइलो पढ्ल्यान तनरो कला गला ओइलो पढ्लेछ। वास्तवमा यदि संस्कृति बचाउनका लेखा हामीले काम गरिदियो भनेपछिमा हमारा संस्कृति भित्रका खास कुरोले बाहिर निकाल्न सक्को पर्यो। आयोजना गर्दै मान्छेलाई हामीले अनुरोध गर्द चाहनु अबका दिनमा हाम्रो संस्कृति की लेखा भनेर जब कार्यक्रम जहाँले आयोजना हुना जहिले गर्दान तब हाम्रो संस्कृति पक्कालाई घुस्नु पडन्छ। यो अनुरोध कार्यक्रम ढोका बेटाका माध्यमबाट हामीलाई गर्द चाहनु महेशी तमले हुड्क्यौली गाया छलिया गाया ठाडी भाका गाया खेल्लाउने भाका गाया फाग सगुन धुम्मारी ढुस्का तमरा डाकामा हम कब सुन्नु तमरा रेकर्ड भएका डाका हामीले सुन्नु पाइदिए बहुत ही निको हुन्थ्यो। जसो तमले छलियाको प्रसङ्ग अगाडि उठाया देख्या जब बिहाको महिना हुन्छ तमरो छलिया हामीले घन्काउनु रेडियोका माध्यमबाट ढोका भिटमालाई भौती भिट्टो हामीले बजाइराख्यौँ। तै किसिमले जस्तो यहाँ बिहाका महिना हुन्छ हाम्रा मौलिक एक दुई फाग एक दुई सगुनालाई तमले रेकर्ड गरेर तसे पठाइदियो भनेपछिमा तन्नाले हम बजाउनु पर्ने थिए त्यो आशा अपेक्षा हम गद्दौँ पक्कालाई। एकदम त्यो अब संस्कृतिका जुन यी पाटाहरू छन् यसलाई उजागर गर्दै हुने अब यहाँ नै छ मेरो यसमा लगभग ती गीतहरूलाई म अब आगामी दिनमा चाहिँ एकदम बजारमा ल्याउने कोसिसमा छु र एकदम हजुरहरू सुन्नु सक्नुहुन्छ। हम आशा गर्दौँ पक्कालाई महेशीका डाकामा जसरी हामीले छलिया मजासित सुन्नार्यौँ तसरी किसिमले फाग सगुना गायकालाई तमरा डाका हामीले बजाउनु पाउँ कार्यक्रम ढोका भिटका माध्यमबाट यो आशा अपेक्षा गर्दौँ। छाड्डी बाह्रले छौँ फागुनको महिना देख्या ट्याक्क गनाए छलिया गीतका एक दुई टुक्का जानी बाह्र गाइदियो भने बहुत ही स्वाइलोलै हुने थियो। हुन्छ हुन्छ सुरु गर।
छम छमानती दे मिलाई दे पैसोली अजी जो खालिया बजो हो सजीर ओ सजीर डोली सजीर डोली पासिराया मोर हरिया कबला जनर ए ब्यूटीफुल ब्यूटी गलो कहना हलिया बदमा हो ना तमा तमा हलिया बदमा हो ना तमा तमा ए ब्यूटीफुल ब्यूटी गलो कहना हलिया बदमा हो ना तमा तमा हलिया बदमा हो ना तमा तमा। धन्यवाद। आहा छलिया बाजामा हो नाच छमा छमा ठ्याक्क गनाए छमछमा नाच भन्ना थिया छलिया बाजा नहोइ बर हार्मोनियम बाजामा तमले छलिया गीत गाया तबलै हम देखा मन भित्रैबठे ट्याक्क ट्याक्क कुर्सीमा इथउथ हल्ला थिया भौती नाच्या हमारा श्रोता सङ्गी मलाले तमले नचाया भौती मिठो डाकु अब आजिलै देखा हामीलाई शून्य मन त छनै थियो शून्य रहड हुनाले समय त सकियो कि गद्यौ देखा 8:46 भइगयो तमसित कि कुराडे कहानी भौती मिठी भयो महेशजी भौती खुसी लाग्यो कार्यक्रम ढोका भिटलाई तमले समय उपलब्ध गराइदिया भौती कुराडे तमलाई सोध्य मन हुनाले सोध्द नाइसकियो कियाकि ढोका भिटको समय सकियो कि तमारा मनमा लाग्या हुन सकन्छ कि ढोका भिटका माध्यमबाट मेरा श्रोता सँगै कि मलाई यो कुराडे भन्न पाया भए हुन्थ्यो यो कुराडे सोध्द छुटाइदियो भन्ने के लागिरहेछ भने छाड्डी बार तम तय कुराडे राखिदियो तैपछि हम बिदाबारी हुँला। हजुर एकदम धन्यवाद छ। मनमा कुरा त धेरै थियो भने अब क्या कुरा छन् तपाईँलाई अब समयको पाबन्दी छ समय अब सकियो हजुर त ठिकै छ। अब जतिले आदरणीय श्रोताले जतिले सुनेर रेडियो सुनेर बसिरहनु सबैलाई फेरि पनि नमस्कार छ र देउडा गीत सङ्गीतलाई माया गरिदिया महेश कुमार औजीलाई माया गरिदिया भन्न चाहनु साथै हाम्रो कला संस्कृति अब गीत सङ्गीत छन् हाम्रा देउडा गीतहरू यो देउडा संस्कृतिलाई जगेर्ना गर्नुमा तमराउनुमा सबैको भूमिका ठुलो र यही भन्न चाहनु। साथै अब अहिलेको जमाना अहिलेको अब यो माहौल इन्टरनेटको छ महेश कुमार औजी सर्च गरिदिया यो नयाँ गीतहरू थुप्रै गीतहरू मैले हाल्दै राखेँ नयाँ गीत आउने क्रममा अहिले छन् गीतहरूलाई सुनिदिया माया गरिदिया भन्न चाहनु। साथै जो यो ढोका भेटमा फोन मार्फत भएर जसो यो सम्पर्कमा ल्याए तमले आफ्नो मनका विचार कुरा राखेर यो मौका दिए गोविन्दजी तमलाई धेरै धेरै धन्यवाद छ। अनि टेक्निसियन मित्र काम भित्र छन् तमलाई धेरै धेरै धन्यवाद छ। सबै रेडियो सुनेर जसले बसिरहनु सबैलाई धेरै धेरै धन्यवाद हजुर। लौपुई महेशजी कार्यक्रम ढोका भिटलाई समय उपलब्ध गराइदिया तय कि निम्ति तमलाई ढोका भिटकीतिर है झिक्कै धन्यवाद दिए। हजुर धन्यवाद। श्रोता सङ्गी आजकी ढोका भेट सुदूरपश्चिमका बहुचर्चित देउडा गायक महेश कुमार औजीसित गरे। आजको कार्यक्रम तमलाई कसो लाग्यो जसो लाग्यो तसै प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हामीलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 89.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडीपे बैतडी। तमले फोनका माध्यमबाट सल्लाह सुझाव दिन सक्यौ तैके लेखा तमले 98 69 83 13 13 का बाटा आइबर सल्लाह सुझाव दिन सक्यौ। ढोका भिटलाई यहीले निको बनाउन कि लेखा कि गद्द पडलो पक्कालाई तम बताइदिया उसै अनुसार हम चल्य प्रयास गर्ला। इज्यासम्म कार्यक्रम ढोका भिट सुने साथ दिया तै कि न्यूनतम सबै सङ्गीलाई ढोका भिटकीतिर है झिक्कै धन्यवाद दिया। त्यसरी मेरा डाकालाई तमरा घर का रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमारा पाहुना सुदूरपश्चिमका बहुचर्चित देउडा गायक महेश कुमार औजीका डाकालाईले तमरा घर का रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका मित्र प्रेम ओडजिलाले भौती धन्यवाद दिया। कार्यक्रम ढोका भिटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट
नागार्जुन मौरी उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक र भीमदत्त क्लोथ हाउसबाट नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडीजिलाले झिक्की झिक्की धन्यवाद दिए रे जानजानी 12 आजका हाम्रा पौनाले गाएको भौती मिठो कारुणिक ठाडीबाका तमरा माझमा छाडेबर आजकी लेखा भने मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त भने निकेर खाया निकेर सिया निका सुइना होइजौन लौफे नमस्कार। आज तेरा बेला की दैछाए घुम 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 बादल फीका रोला भोलि का खानु छ प्यारी मन तेरी कोला सात पाना बादल का माथि घुम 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 बादल फीका रोला जहाजमा जानु छ प्यारी मन तेरी कोला जहाजमा जानु छ प्यारी मन तेरी कोला। सीताड़ा की भूमि घुम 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 बादल फीका रोला वीरानी भाई मेरी प्यारी मन तेरी कोला दुत्या दसैँ का जबार घुम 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 बादल फीका रोला घूमी आई गया फेरी प्यारी मन तेरी कोला घूमी आई गया फेरी प्यारी मन तेरी कोला।